साथीहरु यहाँनिर देख्न सक्नुहुन्छ माइक्रोसफ्ट अफिस वर्डमा चाहिँ यहाँनिर यति यसरी टाइप गरिरहेको छु। अब यसलाई चाहिँ मैले अहिलेसम्म सेभ गरेको छैन। यसलाई मैले सेभ नगरिकन यहाँनिरबाट बन्द गरेँ। भुलवश यो मेरो डोन्ट सेभ भयो, यो चाहिँ सेभ नभइकन बन्द भयो। अब यसलाई चाहिँ मैले कसरी फिर्ता ल्याउने त यहाँनिर गरेर देखाउन गइरहेको छु। अब यसरी माइक्रोसफ्ट अफिस वर्डको सेभ नभई बन्द भएको फाइललाई फिर्ता ल्याउनु पर्यो भने यहाँनिर स्टार्ट बटनमा गएर माइक्रोसफ्ट अफिस वर्डलाई यसरी खोल्छु म। यहाँनिर यसरी खोलेँ। अब त्यसपछि यहाँनिर यसरी नयाँ डकुमेन्ट खोलिसकेपछि यहाँनिर फाइलमा जाने र यहाँनिर इन्फो भन्ने अप्सन छ, यसमा जाने। त्यसपछि यहाँनिर यी तीनवटा अप्सनहरू देखाउँछ। यसमा यहाँ तलपट्टि देख्न सक्नुहुन्छ म्यानेज डकुमेन्ट भनेको छ। यो म्यानेज डकुमेन्ट लेखेको अप्सनमा यसरी जाने। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ दुईवटा अप्सन छन्। यसमा फर्स्टमा छ रिकभर अनसेभ डकुमेन्ट भनेको छ। अब हामीले यसमा क्लिक गर्ने। अब त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ यो एउटा वर्डको फाइल यसरी देखाइरहेको छ। यसमा क्लिक गर्ने र यसलाई चाहिँ ओपन गर्ने। अब त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ हामीले भर्खरै सेभ नगरिकन बन्द गरेको फाइल चाहिँ यसरी देखाइसकेको छ। अब यसलाई चाहिँ एकपटक सेभ गर्नु पर्यो। सेभ गर्नको लागि यहाँ माथिपट्टि सेभ एज भनेर देखाइरहेको छ, यसमा क्लिक गर्ने र त्यसपछि यहाँ मैले डेस्कटपमा सेभ गर्छु। यसको नाम चाहिँ टेक्निकल दारी युट्युब च्यानल नै छ यहाँनिर। अब यसलाई मैले सेभ गर्ने। अब चाहिँ हामीले भर्खरै सेभ नगरिकन बन्द गरेको फाइललाई चाहिँ रिकभर गरेर यसरी यहाँनिर ल्याइसकेका छौँ। देख्न सक्नुहुन्छ यहाँनिर हामीले यो सेभ नगरी राखेको फाइललाई चाहिँ रिकभर गरेर यसरी आफ्नो कम्प्युटरमा ल्याइसकेका छौँ।